गाइस वेलकम बैक टू येट अनदर डे ऑफ आवर लाइफ। आज म कति दिन बाद ब्लग बनाउँदैछु। यति दिनमा के भयो त्यो सबै तपाईहरुले कुसुमलाई फलो गर्नुहुन्छ भने त्यसको ब्लगमा देख्छ होला है। इनारु आको छ, पेमु कुछ्याउँ त आस्तै दिन थियो, पेमु टुलु सञ्जना कुसुम सबै जना आको छ। इना राजु फेरि फाइनली जाने दिन यसको लुगा चाहिँ लोगेर जा रे। लु रूम को हालत हे लुगा लैंग भैर इ रूम में राखी अंद बल्ल फर्स्ट टाइम दोकान गए तर फर्स्ट टाइम तिमी टाड़ो लगे हिड़े एक्सरसाइज होता माँचु तो जैसे भी इिना थुप्पा लिया पठाक हो ठीक है। थुप्पा लिया आज आलू दम थुप्पा बनाएर खिलाएर पठाइदिनु पर्यो भनेर नि त। डोमाको खाना पाक्दैछ, डोमालाई पुरा भोक लागिसकेको छ हो। यो गाइस कत्रो ठुलो भएको छ। आम पिम पिम मामकानी मामकानी हेर भिडियोमा देखाएको मलाई खानै दिएन यिनीहरूले हेपिरहेको छ भनेर देखाउँदैछ भिडियोमा। के माया लाग्दो अघिसम्म त सुट्दो भइरहेको छ अघिसम्म त पुरा एग्रेसिभ मुड देखाइरहेको थियो गरमले हेर डोमा को पो छ त हौ सब भन्दा पहिला खाना पाउँछ यसले। हामी चाहिँ भक्कै ठुलो भयो ठुलो भयो तिमी खाँदै आउँदै गर्दछ। जाऊ खाऊ गो हेभ योर मिल जाऊ। गाइस छ्याङको चाहिँ नयाँ पार्सल आएको छ आज। ए यता देखा त देखा हेर्नु कि नयाँ टी सर्ट ट्राभिस स्कोट। अरे कहाँबाट मगाइस् तैँले? कुन चाहिँ साइट पिछाडि फर्के को यो ट्राभिस स्कोट भन्ने चाहिँ यो खासमा यही पार्सलको लाइन पर्खेर बसेको हो यो थाहा छ नि मलाई। आमामामामा यो त को यो मान्छे लु गाइस अब चाहिँ यिनीहरूलाई खाजा साजा खिलाएर निस्किँदैछ। आएको त भ्लग बनाएन मैले हो एकैचोटि गएको बनाउँदैछु अन्त आजकल त त्यही त हो मलाई त्यो बिजी भएर त्यो बनाउनु नै सकेको छुइनँ नि त। फेरि आउनु उयो गर्नु यताउता कुद्नु खाना बनाउनु यता गर्दा टाइम बितिरहेको छ हो। मान्छेहरूको यतिकै पैसा निकालेर दिनु पनि छैन रहेछ आफ्नै इच्छा अनुसार पो काट्दो रहेछ। बाय बाय। अब कहाँ मेरो ब्याङ्क जाने काम छ नभए त गइहाल्थ्यो नि। सामान त अटोमा सजिलो होइन? सामान बोक्नु त अटोमा सजिलो होइन? सामान बोक्नु त अटोमा सजिलो होइन? होइन बाय बाय बाई ल ल ल राज गाइस अहिले चाहिँ हामी यहाँ बेड हेर्नु आएको यही हो। यो चाहिँ माथि बाहिरको माथिको यो चाहिँ तलको हो। यसमा चाहिँ प्लाई हुन्छ अरे हो बिचमा कुनै के सिक्स डबल कि के भन्यो हो मजाले उयो हुन्छ अरे वुड हुन्छ अरे मजाले। फाइनली बन्यो बेड पनि ट्याक्कै लाग्यो। तोसाभन्दा बेड ठुलो होला है? है होइन हौ चौडा पनि सबभन्दा ठुलो बेड ल्यायो। हो त यो क्विनमा मगाएको थियो खासमा उनीहरूले किङ पठायो नि त अन्त भरे लास्टमा अन्त बेड पनि अब छुरी किन्नु पर्यो। बेड किन्ने प्लान थिएन होइन तर अब
चिसो लागेर के बर्खामा धेरै चिसो लाग्छ मुनिको चिसो आउँदो रहेछ नि त सोख गर्दो रहेछ नि त होइन अनि त्यही भएर चाहिँ किन्नु नै कर लाग्यो क्या फिजो अन्त अस्तिदेखि तपाईँलाई थाहा छ कहिलेदेखि मैले भनेको सर्दी लागेको छ बिमार छ भनेर होइन अहिले पनि उसको यता चाहिँ चिसो नै बसेको जस्तो लागेको छ अरे हामीले बेड सेटअप गरिसक्यो च्यादर यसरी मिलायो है फलामको बेड लिएको हामीले अन्त यो त हामीले खासमा भुइँमा नै सुत्ने भनेर ठुलो खालको म्याट्रेस ल्यायो नि त होइन म्याट्रेस हालेर कत्रो भयो तर केही छैन ठिकै छ खिड्कीको मजाले हावा आउँछ यहाँ पनि हामीले सबैमा मच्छरदानी लगाएको छ क्या मजाले यता फिक्स गरिदिएको छ मच्छरदानी फिन्जोले किनकि खिड्कीको खिड्कीबाट मच्छर चाहिँ आउँदैन हावा चाहिँ छिर्छ यहाँ अन्त सबैतिर अन्त रातभरि आजकल खिड्की पनि खुल्ला राखेर सोच्छ कि क्या दामी हावा हुन्छ ल हाई गाइज वेलकम ब्याक टु आवर लाइफ त्यो उयो कपिल शर्माहरूले क्या कमेडीमा तौली माथि गएर कपाल बनाउँछ त्यस्तै अम्बो हामी चाहिँ अब तपाईँहरूलाई थाहा छ है लास्ट भ्लगमा देख्नुभयो होला फाइनली जस्ट स्टार्टेड जिम है फर्केर आउँदैछ गरिसकेर सबै दुखिरहेछ केही बाँचेको छैन नदुख्ने भने यति खालि होला त नदुख्ने यो चाहिँ ढुन आज लेक गरेको कि अम्बो अब कति ग्याप गरेर म भ्लग गर्छु नि त होइन अन्त हामी एक हप्ता पनि भयो यो चाहिँ हाम्रो दुईजनाको धारमा प्याट एक हप्ता हामीले कन्सिस्टेन्टली मेहनत गऱ्यो जिममा है अब आज चाहिँ स्याटरडे हो अन्त भोलि सन्डे भोलि चाहिँ छुट्टी भोलि चाहिँ रेस्ट डे तर त्यो जुन चाहिँ त्यो अल्छीपन अल्छी लाग्ने त्यस्तो त्यो फिलिङ चाहिँ हटेको छ अहिले फर्स्टमा अब सबै एकैचोटि त हटिँदैन नि त होइन सबै अब जिउमा पेनहरू छ दर्दहरू छ खाना चाहिँ हामीले खाँदैछ मजाले है डाइट मजाले प्रोटिनहरू खाँदैछ लाइक त्यही मतलब नेचुरल प्रोटिन मासु आलमन्ड काजुहरू ड्राई फ्रुट पिनट भर्खर पनि यस्तो भयो नि खुट्टा एक दुई गरेर नै त्यस्तो यस्तो भएको भएको छ चिकन है फ्रुट्स खाँदैछ अब यसरी नै अस्ति एक दुईवटा भ्लग गरेको होला मैले हो त्योहरू एड गर्छु यसमै एकछिन सोचेको साबुन मात्रै होला भनेर होइन
होला त अम्पो ओ माय गॉड व्हाट इज दिस मैन व्हाट इज दिस लाइक इट्स नाइस यू साउ द लॉन्ग कोटा ए यू शो तिम्रो तिम्रो यो शो पिसो यसमा यो साउ द लॉन्ग कोटा यसमा चाहिँ यो साउ द यसरी हाम्रो पर्सन निकालेर यो हामीले रुममा सजा राख्न सक्छ सो गाइज आजको ब्लग यति नै थियो है. तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट नम्बर दिनुहोस्. नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्. थ्याङ्क यू सो मच फर वाचिङ. लस फेपुलताले सेवा र सेवाने कामरी म नमरी बाचे दाई बजे साँचे फेरि भेटौँला नेक्स्ट ब्लगमा. बाई.